गणपूरक संख्या नपुगेपछि आज बिहिबार बसेको प्रतिनिधि सभा बैठक स्थगित गरियो। प्रतिपक्षलाई नसुन्दै गए संसद र सड़कमा अवरुद्ध हुन सक्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त श्रेष्ठको चेतावनी। 23 दिन लगाएर काठमाडौँ आएका मिटर ब्याज पीड़ितलाई सरकारले ढोका बन्द नगरोस्। किसान आन्दोलनलाई नजरअन्दाज गरे सरकार ढाल्ने सम्मको क्षमता राख्ने सदनमा रवि लामी छानेको चेतावनी। भूमिहीन सुकुम्बासीलाई जग्गा दिने कुरा चुनावी फण्ड मात्रै नबनाउन रवि लामी छानेको आग्रह। प्रतिनिधि सभामा एमालेको विरोध 3 मन्त्रीको राजीनामा मागियो। शेरबहादुर तमाङ, गोकुल बास्कोटा र सर्वेन्द्र नाथको उदाहरण दिँदै कांग्रेसका नेता रघुजी पन्तले मागे राजीनामा। बालकुमारी घटना हत्या हो भने मन्त्री र डीएसपीलाई किन जेल नहालेको भन्दै प्रचण्डलाई ज्ञानेन्द्र साईको प्रश्न। बालकुमारी घटना यदि हत्या नै हो भने गृहमन्त्री नारायण काजी श्रेष्ठलाई पनि जेल हाल्नु पर्ने। 10-12 जना नेताले देशको अर्थतन्त्रलाई कब्जा गरे भन्दै कांग्रेसका नेता चन्द्र भण्डारीको टिप्पणी। देशको अर्थतन्त्रले संविधानलाई धान्न सकेन, यति धेरै मन्त्री आवश्यक रहेको छैन। गाँजा र कोदोको रक्सी खुल्ला गर्ने नीति बनाउन सांसद चन्द्र भण्डारीको माग। विदेशमा मृत्युदण्डको सजाय पाएका 2 जना नेपालीलाई सांसद खतिवड़ाले बचाउन सरकारको गरे ध्यान आकर्षण। 50 लाख ब्लड मनीको व्यवस्था गरी मृत्युबाट बचाउन रामहरि खतिवड़ाको आग्रह। रुसी र युक्रेनी सेनामा भर्ती भएका नेपालीहरूको विवरण सार्वजनिक गर्न नेकपा एमालेका सांसद सूर्य थापाको माग। त्रिवीको उपकुलपतिमा गुटका मान्छे भर्ती गराउन खोजेको एमालेको आरोप। निष्पक्ष ढंगले प्रक्रिया अगाडि बढाउन माग गरियो। सत्तामा बस्नेहरू अहिले जंगबहादुर जस्तै सेतो बाघबाट पनि तर्सने गरेको यो देश 4 नेताहरूको कब्जामा रहेको जनमत पार्टीका अध्यक्ष सीके राउतको टिप्पणी। बालवटार त जानुभयो, छाया सेन्टर र बाल मन्दिर कहिले जानुहुन्छ भन्दै काठमाडौँका मेयर बालेन शाहलाई अमरेश कुमार सिंहको प्रश्न। सदन अवरुद्ध गरेर सत्तामा पुग्ने सपना नदेख्न एमालेलाई कांग्रेसको चेतावनी। ढिला सुस्ती, अपारदर्शिता, दण्डहीनता र भ्रष्टाचार प्रमुख चुनौती भएको गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्क। ऋण तिर्दिन भन्दै शान्ति व्यवस्था बिगार्नेलाई निगरानीमा राख्न व्यवसायी दुर्गा परसाईलाई लक्षित गर्दै श्रेष्ठको निर्देशन। बागलुङको पञ्चकोटमा 5555 किलोको मुक्तिनाथ महाघण्टाको राष्ट्रपति रामचन्द्र पौडेलले गरे उद्घाटन। धर्म संस्कृतिले समाजलाई बाँधेर राखेको राष्ट्रपति रामचन्द्र पौडेलको तर्क। बाँसबारी छाला संकलन केन्द्रको हेटौडा, धरान र सिराहाको 14 कट्ठा जग्गा पनि व्यक्तिको नाममा भएको खुलासा। स्याङ्जाको वालिङमा परम्परा हराउँदै गएपछि हलगोरु पाल्ने किसानलाई 5000 रुपियाँ अनुदान। कपिलवस्तुको एक विद्यालयमा विद्यार्थी बेहोस हुन थालेपछि विद्यालय नै बन्द गरियो। अमेरिकामा जुवा खेलाउने एक नेपाली परे पक्राउ। जानकार भन्छन् विद्यार्थीको दुरुपयोग बढ्यो। चीनको शहरमा पुलमा जहाज ठोकिँदा 5 वटा सवारी नदीमा खसे, 2 जनाको मृत्यु, 3 जना बेपत्ता। र युक्रेनमा 2 वटा मिसाइल आक्रमण हुँदा 60 जना रुसी सेनाको ज्यान गएको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्यूजमा यहाँलाई हार्दिक स्वागत छ। आज फागुन 10 गते बिहिबार। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर यहाँ सामु उपस्थित भएका छौं। दर्शक महानुभाव सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। गणपूरक संख्या नपुगेपछि आज बसेको प्रतिनिधि सभा बैठक स्थगित भएको प्रसंगबाट। आज बिहिबार बसेको प्रतिनिधि सभा बैठक गणपूरक संख्या नपुगेपछि स्थगित भएको छ। गणपूरक संख्या नपुगेपछि राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन विधेयक 2080 सभामा प्रस्तुत हुन सकेन। गृहमन्त्री नारायण काजी श्रेष्ठको तर्फबाट रोस्टममा संचार मन्त्री रेखा शर्माले विधेयक प्रस्तुत गर्दै गर्दा एमालेका सचेतक महेश बर्तौलाले संसदमा गणपूरक संख्या यकिन गर्न माग गरेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले नेपालको संविधानको धारा 94 बमोजिम कुनै पनि प्रश्न वा प्रस्ताव निर्णयार्थ पेश गर्न प्रतिनिधि सभाको 1/4 सदस्य उपस्थित हुनुपर्ने बताउँदै 3 मिनट जनाउ घण्टी बजाई सो संख्या यकिन गर्न कर्मचारीलाई निर्देशन दिएका थिए। गणपूरक संख्या पुग्न 1/4 अर्थात 69 जना सांसद हुनुपर्नेमा 65 जना मात्रै भएपछि सभामुख घिमिरेले भोलि शुक्रबार बिहान 11 बजेसम्मको लागि बैठक स्थगितको घोषणा गरेका हुन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ब्राज भक्त श्रेष्ठले संसद प्रति सरकार जवाबदेही नभई संसद अवरोध र आन्दोलन हुने चेतावनी दिएका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै बालकुमारी घटनाको प्रतिवेदन सार्वजनिक नगरेको प्रति उनले आपत्ति जनाएका छन्। उनले त्यो प्रतिवेदन कति लामो रहेको छ भन्दै प्रश्न गरेका छन्। पढ्न गाह्रो भई हामीलाई दिनुहोस्, हामी वाचन गरेर सुनाइदिन्छौं। म सरकारलाई चेतावनी पनि दिन चाहन्छु, त्यसरी प्रतिपक्षलाई नसुन्दै जानियो भने संसद अवरुद्ध हुन्छ, आन्दोलन पनि हुन सक्छ। उनले जनताको पीडा राख्दा सरकारले नसुनेपछि संसद मात्रै होइन सडक पनि अवरुद्ध पार्ने चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामी छानेले 23 दिन लगाएर काठमाडौँ आइपुगेका मिटर ब्याजीलाई वार्ताको ढोका बन्द नगर्न सरकारलाई आग्रह गरेका छन्। आज बिहिबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै लामी छानेले चितवनका साथै देशैभरिका दूध किसान र मह किसान मारमा परेको बताएका छन्। उनले भने किसानहरू दूध पोखेर बसिरहेका छन् भने अर्कोतिर विदेशबाट आयातित मह र पाउडर दूधले स्थान पाइरहेको छ। किसानलाई नजर अन्दाज गर्यो भने किसानको आन्दोलनले सरकार ढाल्ने सम्मको क्षमता राख्छ। तपाई होशियार रहन जरुरी रहेको बताएका छन्। उनले मिटर ब्याजी पीडितसँग वार्ताको लागि सरकारसँग माग गरेका छन्। उनले भने 23 दिन लगाएर काठमाडौँ आएका छन्। सिंहदरबारले वार्ताको लागि ढोका खोलोस् नथुनोस्, मिटर ब्याजीको समस्या समाधान गर्यौं भनेर छाती फुलाएको सरकारले कुन छाती राखेर वार्ता गर्छ? साथै भूमिहीन सुकुम्बासीहरूलाई भूमि दिन्छ भनेर चुनावी फण्ड मात्रै नबनाएर भूमि आयोगले यसलाई विशेष ध्यान दिन आवश्यक रहेको उनको भनाइ रहेको छ। नत्र मिटर ब्याजीहरूको समस्या समाधान गर्यौं भनेर छाती किन फुलाएको भन्दै उनले बारम्बार प्रश्न गरेका छन्। नेकपा एमालेका सांसद रघुजी पन्तले 3 मन्त्रीको राजीनामा मागेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै अख्तियारले बयान लिएका स्वास्थ्य मन्त्री मोहन बस्नेत, बालकुमारी हत्याकाण्डका दोषी भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र लुम्बिनीको जग्गा घरबेटीलाई दिने काण्डका पर्यटन मन्त्री सुदन किराँतीको राजीनामा मागेका हुन्। उनले पूर्व मन्त्री शेरबहादुर तमाङ, गोकुल बास्कोटा र सर्वेन्द्रनाथ शुक्लाको उदाहरण दिँदै प्रचण्ड सरकारका 3 मन्त्रीको राजीनामा मागेका छन्। पन्तले भने कुनै पनि मन्त्री विवादमा पर्न साथ झन भ्रष्टाचारको मुद्दामा पर्न साथ अख्तियारले मुद्दा चलाउँछ भन्ने थाहा पाएपछि बोलाउनु भन्दा अघि राजीनामा दिएका मन्त्रीहरू रहेका छन्। गणतन्त्र कमजोर भयो भने नक्कली आँसु बगाउने अनि गणतन्त्र बलियो बनाउनेतिर नलाग्ने उनले प्रश्न गरेका छन्। उनले प्रधानमन्त्री प्रचण्डलाई आफ्नो सत्ता टिकाइ राख्ने कुरा स्वीकार्य नभएको भन्दै कारबाही गरेर देखाउन चुनौती दिएका छन्। प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र साईले बालकुमारी घटनालाई प्रधानमन्त्रीले नै हत्या भनेकाले त्यसमा संलग्नलाई कारबाही गर्नुपर्ने बताएका छन्। संसदको अघिल्लो बैठकमा सांसदहरूसँगको प्रश्न उत्तरमा दाहाल प्रचण्डले बालकुमारी घटनालाई हत्या भनेका थिए। आज बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै राप्रपाका सांसद साईले हत्या हो भने त्यसमा संलग्नहरूलाई कारबाही किन नगरेको भन्दै प्रचण्डलाई प्रश्न गरेका छन्। बालकुमारीको घटना हत्या हो भने ती हत्याको आदेश दिने गृहमन्त्री, त्यहाँ जाने भौतिक पूर्वाधार मन्त्री र गोली हान्ने प्रहरीका डीएसपीलाई किन जेल नहालेको उनको प्रश्न रहेको छ। उनले भने यदि हत्या हो भने जेल हाल्नु पर्छ। प्रधानमन्त्री जस्तो मान्छेले यहाँ आएर जे पायो त्यही बोल्न पाइँदैन, यसको आफ्नो तरिका रहेको छ। साईले प्रचण्डले अपराधीलाई पक्राउ गरे भन्दै आए पनि अदालतले पक्राउ पूर्जी जारी गरेका व्यक्तिहरू प्रचण्डसँग चिया खाने गरेको बताएका छन्। साईले ललिता निवास प्रकरणमा पूर्व प्रधानमन्त्रीले उन्मुक्ति दिएको र व्यापारीलाई ब्ल्याकमेलको लागि पक्राउ गरिएको बताएका छन्। नेपाली कांग्रेसका नेता एवं प्रतिनिधि सभा सदस्य चन्द्रकान्त भण्डारीले सरकारको गलत नीतिकै कारण देशको अर्थतन्त्र 10-12 जनाको हातमा गएको आरोप लगाएका छन्। आज बिहिबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले तीनै व्यक्तिहरूको हातमा बैंक, उद्योग, बीमा, जलस्रोतको लाइसेन्स, हस्पिटल, स्कुल जस्ता संस्थाहरू गएको बताएका छन्। यसरी एकै व्यक्तिको हातमा सबै प्रकारका संस्थाहरू हुँदा सरकारले चाहेर पनि काम गर्न नसकेको उनको भनाइ रहेको छ।
यस्तो प्रकारको अर्थनीति विश्वमा कतै पनि नरहेको बताउँदै उनले नेपालको अर्थनीति गलत भएको दाबी गरेका छन्। सांसद भण्डारीले उत्कृष्ट संविधान बनाए पनि देशको अर्थतन्त्रले धान्न नसकेको बताएका छन्। बैठकमा बोल्दै यति धेरै मन्त्रीहरू प्रदेशदेखि केन्द्रसम्म आवश्यक नभएको उनको भनाई रहेको छ। उनले भने हामीले उत्कृष्ट संविधान बनाएका छौं, संविधान राम्रो बनाए पनि हाम्रो अर्थतन्त्रले धान्न सकेन। हामी यति धेरै सांसद, प्रदेश र प्रदेशसभा सदस्य, यति धेरै मन्त्रीहरू प्रदेशदेखि केन्द्रसम्म आवश्यक रहेको थियो र के सरकारको काम ठेक्कापट्टा लगाउने मात्रै हो, आफ्नो स्वार्थ मात्रै हो र भन्दै प्रश्न गरेका छन्। 36,000 जनप्रतिनिधि र 1 लाख कर्मचारी भए पनि जनताको पक्षमा काम गर्न नसकेको आरोप लगाएका छन्। साथै उनले आर्थिक व्यवस्था उकास्नको लागि स्वदेशी उत्पादनलाई स्वदेशमा खपत हुने व्यवस्था गर्न माग गरेका छन्। विशेष समयमा बोल्दै उनले नेपाल भित्रका सामग्री उपयोगको राष्ट्रिय नीति बनाउन माग गरेका छन्। उनले 70 वर्ष पुगेका सालका रुख काट्ने व्यवस्था गर्दा देशले अरबौं रुपियाँ आमदानी गर्ने उल्लेख गरेका छन्। संघ, प्रदेश र स्थानीय तहका कर्मचारीहरूलाई कपडा खरिद गर्न वार्षिक पाउने 6 अर्ब खर्च हुने गरेको बताउँदै त्यसमा नेपाली अल्लोको कपडा, अल्लोको कोट लगाऊ भनेर नीति मात्रै बनाइदिने हो भने सो रकम बच्ने उनको दाबी रहेको छ। उनले भने मदिरापान गर्दिन भन्ने कोही पनि रहेको छैन। हरेक टोलटोलमा विदेशी मदिरा बढेको छ। हाम्रो गाउँमा कोदो हुन्छ, फापर हुन्छ। हाम्रो स्थानीय तहलाई ट्रेडमार्क दिएर कोदाको रक्सी बनाउन दियो भने 2 अरब भन्दा बढी नेपालमै पैसा बच्छ। सांसद भण्डारीले दक्षिण कोरियाका राष्ट्रपति पार्कले आफ्नो देशका 20,000 नर्सहरूलाई जर्मन पठाएर उनीहरूको तलबलाई सरकारले ऋणको रूपमा लिएर स्वदेशको विकास शुरू गरेको भण्डारीले जानकारी गराएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले ओखलढुङ्गाको चिन साखुगढीका भुवन श्रेष्ठ र धादिङका पहलमान मगरलाई बचाउन सरकारको ध्यान आकर्षण गराएका छन्। आज बिहिबार प्रतिनिधि सभा बैठकको शून्य समयमा सांसद खतिवड़ाले नवलपरासी घर भई युवईमा बस्दै आएका बाबुराम आलेलाई उपचारको लागि अस्पताल लैजाँदै गर्दा मृत्यु भएपछि जेल परेको र 50 लाख ब्लड मनी नतिरे यसै महिना मृत्युदण्ड हुने फैसला भएको बताएका छन्। उनीहरूलाई घर फर्काउन पहल गर्न सरकारलाई ध्यान आकर्षण गराएका हुन्। ओखलढुङ्गा चिन सखुगढी 3 बस्ने एमबहादुर श्रेष्ठका छोरा भुवन श्रेष्ठ र धादिङका पहलमान मगर 5 वर्षदेखि युवईको दुबई स्थित जेलमा रहेका छन्। नवलपरासीका बाबुराम आलेलाई अस्पताल लैजाँदै गर्दा मृत्यु भएपछि उनीहरूलाई जेल हालिएको हो खतिवड़ाको भनाई रहेको छ। उनीहरूलाई 50 लाख ब्लड मनी नतिरे यसै महिना मृत्युदण्ड सजाय हुने भएको छ। उनीहरूको ब्लड मनी मिनाहा गर्ने र घर फर्काउने पहल सरकारले गरोस्। उनले हमासको अपहरणमा परेका विपिन जोशीको अवस्था सदनलाई जानकारी गराउन पनि सरकारको ध्यान आकर्षण गराएका छन्। नेकपा एमालेका सांसद सूर्य थापाले रूस र युक्रेनी सेनामा भर्ती भएका नेपालीहरूको विवरण प्रस्तुत गर्न सरकारसँग माग गरेका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा विशेष समयमा बोल्दै सांसद थापाले रूस र युक्रेन सेनामा भर्ती भएका नेपालीहरूको अवस्था र विवरण सार्वजनिक गर्न माग गरेका हुन्। उनले रूसी सेनामा कति युवाहरू पुगेका छन्, कतिको मृत्यु भयो, युक्रेनी सेनामा भर्ना भएका छन् कि छैनन् भन्ने विषयमा सरकारले आधिकारिक रूपमा जानकारी दिनुपर्ने बताएका छन्। विवरण संसदमा अविलम्ब प्रस्तुत गर्न माग गरेका छन्। उनले युक्रेनी सेनाको बन्दकमा रहेका भनिएका 2 जना नेपाली युवाको स्थिति सार्वजनिक गर्न पनि माग गरेका छन्। उनले नेपालको घोषित परराष्ट्र नीति अन्तर्गत रूस, युक्रेन वा अन्य विदेशी सेनामा नेपाली नागरिकलाई भर्ती गराउन नपाइने भए पनि युवाहरू भर्ती भइरहेका भन्दै कसको संलग्नतामा यस्तो भइरहेको छ भन्ने प्रश्न पार्नु पर्ने बताएका छन्। नेकपा एमाले त्रिभुवन विश्वविद्यालयको उपकुलपति नियुक्ति प्रक्रिया बन्द गरेर स्वतन्त्र र निष्पक्ष ढंगले छनौट प्रक्रिया अघि बढाउन माग गरेको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सचिव योगेश भट्टराईले पार्टी भित्रका गुटको मान्छेहरूको लडाईँले विश्वविद्यालयलाई बन्धक बनाइएको टिप्पणी गरेका छन्। उनले भने गत कार्तिक महिनादेखि त्रिभुवन विश्वविद्यालयको उपकुलपति पद रिक्त रहेको छ। प्रचण्डले स्वतन्त्र ढंगले नियुक्ति गर्ने भनेर प्रक्रिया अगाडि बढाए पनि तर त्यो प्रक्रियामा स्वच्छ, स्वतन्त्र र पारदर्शी ढंगको कुनै रहेको थिएन। अनुसन्धान प्रस्तुतिमा कम नम्बर राखेर अन्तर्वार्तामा बढी नम्बर राख्ने अन्तर्वार्ता शिक्षा मन्त्रीले लिने उनले अनेकौं प्रश्न गरेका छन्। यस्तो प्रक्रियाबाट पार्टी भित्रको गुटको मान्छेहरूको लडाईँमा विश्वविद्यालयलाई जसरी अहिले बन्धक बनाइएको छ म यसको निन्दा गर्छु। यो प्रक्रिया तुरुन्त बन्द गरेर स्वतन्त्र र निष्पक्ष ढंगले उपकुलपति छनौट प्रक्रिया अगाडि बढाइयोस् उनको भनाई रहेको छ।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसद 4 शीर्ष नेताहरूको रबर स्ट्याम्प भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभामा बोल्दै व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका असफल दिशामा गएको टिप्पणी गरेका छन्। उनले भने न्यायपालिकाबाट न्याय पाउने आशा नै राख्न नसक्ने अवस्था रहेको छ। संवैधानिक निकाय सरकारको निर्देशन अनुसार चल्ने गरेका छन्। कार्यपालिकाको अवस्था कुनै कुरा डेलिभरी गर्न सकेको छैन। म पनि गठबन्धनमै रहेको छु। बैठकमा पनि सरकारको विषयमा छलफल हुँदैन। गठबन्धन कसरी टिकाउने, सरकार कसरी टिकाउने, विरोधीहरूलाई कसरी समाप्त पार्नेतिर मात्रै ध्यान दिएको देख्छु। जसरी जंगबहादुरले रगतको आहालमा खेलेर आफ्नो राज्य व्यवस्था ल्याएका थिए, अन्तिम समयमा आफै सेतो बाघबाट त्रसित हुनु परेको थियो, त्यस्तै नै अहिलेको शासन व्यवस्था ल्याउनेहरू नै सेतो बाघ नै सिर्जित भएको मैले देखेको छु। युवाहरूले विदेश जान खोज्दा गोली चलाएर व्यवस्था र शासन ढाल्न आएको भन्दै सेतो बाघ देख्न थालेको टिप्पणी गरेका छन्। सांसद डाक्टर अमरेश कुमार सिंहले अदालतको फैसलाबाट फिर्ता भएको बालवटारको जग्गा खाली गराउन लागि परेको काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई छाया सेन्टर, बाल मन्दिर र बाँसबारीको जग्गा फिर्ता गर्न कहिले जानुहुन्छ भन्दै प्रश्न गरेका छन्। आज बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै उनले कार्यकारीको हिम्मतबाट नभई अदालतबाटै ललिता निवासको जग्गा फिर्ता भएको उल्लेख गरेका छन्। मेयर बालेनले पनि ती जग्गामा ध्यान नदिएको उनको आरोप रहेको छ। छाया सेन्टरको जग्गा कहिले फिर्ता हुन्छ, बाँसबारी छाला जुत्ता उद्योगको जग्गा कहिले फिर्ता हुन्छ, बाल मन्दिरको जग्गा कहिले फिर्ता हुन्छ प्रश्न गर्दै सिंहले भने बालवटारको जग्गा कार्यकारीको हिम्मतले फिर्ता भएको होइन, सम्मानित अदालतको फैसलापछि फिर्ता भएको हो। उनले स्वतन्त्र उम्मेद्वार भएर निर्वाचित काठमाडौँका मेयरले पनि व्यक्तिले कब्जा गरेका सरकारी जग्गा फिर्ता गराउने हिम्मत नदेखाएको टिप्पणी गरेका छन्। नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसी राजनले संसद अवरुद्ध गरेर सत्ता प्राप्त गर्ने अभिलाषा नदेख्न चेतावनी दिएका छन्। आज बसेको प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद केसीले सदन अवरुद्ध गरेर समस्याको समाधान नहुने भन्दै प्रतिपक्षी दल नेकपा एमालेलाई सदन अवरुद्ध गर्ने एजेन्डाबाट ब्याक हुन आग्रह गरेका छन्। उनले भने झट्ट हेर्दा प्रतिपक्ष संसद चलाउने मुडमा नै रहेको छैन, पटक पटक अवरोध गर्ने मुडमा रहेको छ। मलाई लाग्छ संसदको काम भनेको कानून निर्माण गर्ने हो। 1 वर्षमा एउटा कानून निर्माण भयो, आम जनतामा असन्तोष रहेको छ। म प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, विवाद हुन सक्छ तर संसद अवरोध गरेर त्यहाँबाट सत्ता प्राप्त गर्छु भन्ने अभिलाषा नराख्नु होला, उनले चेतावनी दिएका छन्। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले नागरिक पहिले भन्ने कामलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने बताएका छन्। लुम्बिनी प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा उनले दुर्गा पर्साईको अभियानलाई लक्षित गर्दै ऋण लिएपछि तिर्दिन भन्दै अवांछित माग राखी शान्ति व्यवस्थामा खलल पुर्याउने, सामाजिक सञ्जालको प्रयोग गरी धार्मिक सद्भाव खलबलाउने र समाजमा विग्रह ल्याउने प्रति चनाको हुन र निगरानीमा राख्न निर्देशन दिएका छन्। आर्थिक रूपमा ठगिएका र गुजारा गर्न कठिन भएका नागरिकलाई सरकारले विशेष सहुलियतको कार्यक्रम ल्याउन लागेको पनि उनले जानकारी दिएका छन्। सेवा प्रवाहमा हुने ढिला सुस्ती, अपारदर्शिता, अनुत्तरदायी प्रवृत्ति, दण्डहीनता तथा भ्रष्टाचार प्रमुख चुनौतीको रूपमा देखा परेको श्रेष्ठको भनाई रहेको छ। परिवर्तनबाट प्राप्त लाभ जनताले उपयोग गर्ने वातावरण बनाउनको लागि वर्तमान व्यवस्था प्रति जनताको भरोसा अझ उच्च बनाउन आवश्यक रहेको उनको भनाई रहेको छ। गृह मन्त्री श्रेष्ठले सुशासन कायम गर्नको लागि समाजको सिंगो प्रणाली सकारात्मक हुन जरुरी भएको औलाउँदै भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने लक्ष्यमा नतिजामूलक कार्य ढाँचा बनाउन स्थानीय प्रशासनलाई निर्देशन दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले बागलुङको सर्वसिद्धिधाम पञ्चकोटमा स्थापना गरिएको 5555 किलोको मुक्तिनाथ महाघण्टाको उद्घाटन गरेका छन्। आज बिहिबार राष्ट्रपति पौडेलले करिब 2 करोड़ लागतमा निर्माण भएको महाघण्टाको उद्घाटन गरेका हुन्। यही क्रममा पौडेलले हाम्रो संस्कृति, धर्म, परम्परा, मान्यता र मूल्यहरूले समाजलाई बाँधेर राखेको र अनुशासित बनाएको दावी गरेका छन्। राष्ट्रपति पौडेलले महायज्ञमा बोल्दै नेपाल तप भूमिको रूपमा रहेको बताउँदै ठूला ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँको रूपमा चिनिने उल्लेख गरेका छन्। नेपाल भूमि सबैभन्दा ठूला ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँ रहेको छ। राष्ट्रपति पौडेलले भने यो जमिन, यो भूमि, नदीहरू, गण्डकी, कर्णालीहरू सबै पवित्र अविरल धारा बगाइरहेका छन्। यसले सारा जीवन सिंचित भइरहेको छ। राष्ट्रपति पौडेलले महायज्ञमा आफूले अत्यन्त आनन्दित र उन्मुक्त अवस्थाको अनुभव गरेको पनि दावी गरेका छन्।
बाँसबारी छाला जुत्ता कारखानाको छाला संकलन केन्द्रका 3 जिल्लाको सरकारी जग्गा व्यक्तिको नाममा पुगेको पाइएको छ। बाँसबारीको सरकारी जग्गा व्यक्तिको नाममा नामसारी बारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले अनुसन्धान गरिरहेको छ। अनुसन्धानकै क्रममा 3 जिल्लामा संकलन गर्न खोलिएका केन्द्रको जग्गा व्यक्तिको नाममा पुगेको पाइएको छ। सीआईबी स्रोतका अनुसार छाला संकलन केन्द्र मकवानपुरको हेटौडा उपमहानगर 1 मा रहेको 6 कट्टा जमिन व्यक्तिको नाममा पुगेको छ। त्यस्तै सुनसरीको धरान र सिराहाको लालबन्दीमा भएको 4-4 कट्ठा सरकारी जग्गा व्यक्तिको नाममा पुगेको देखिएको हो। सरकारी जग्गा गैर कानूनी तरिकाले आफ्नो नाममा नामसारी गर्ने माथि सीआईबीले अनुसन्धान तीव्र पारेको छ। यद्यपि उक्त जग्गा ककसको नाममा पुगेको छ भन्ने बारे सीआईबीका एसएसपी दिनेश आचार्यले अनुसन्धानकै क्रममा भएकाले सबै कुरा भन्न नमिल्ने जानकारी दिएका छन्। स्याङ्जाको वालिङ वडा नम्बर 5 कार्यालयले हल गोरु पाल्ने किसानलाई अनुदान दिने भएको छ। बढ्दो यान्त्रिकीकरणसँगै गोरु पाल्ने चलन हराउँदै गएकाले हल गोरु पाल्ने कार्यक्रम अन्तर्गत किसानलाई 5000 अनुदान उपलब्ध गराउने वडा अध्यक्ष छविलाल आलेले जानकारी दिएका छन्। हात्ती ट्र्याक्टर तथा प्रविधिको बढ्दो प्रयोगको कारण पुस्तौंदेखि चल्दै आएको परम्परा पनि हराउँदै गएकाले त्यसको संरक्षणको लागि वडाले अभियानको रूपमा हल गोरु पाल्ने किसानलाई अनुदान दिने नीति अगाडि सारेको उनले बताएका छन्। नयाँ पुस्ता प्रविधि तर्फ आकर्षित हुँदै गर्दा गोरु पालनको लागि वडाले बजेट विनियोजन गरेको छ। उनले भने हाम्रो परम्पराको संरक्षणको लागि पनि यसले महत्वपूर्ण भूमिका खेल्ने विश्वास लिएका छौं। किसानले गोठमा हल गोरुसँग स्पष्ट देखिने गरी खिचेको तस्बिर, एकीकृत सम्पत्ति कर तिरेको रसिद, कृषि प्रयोजनको लागि 1 महिना अघि हल गोरुको व्यवस्था गरेको सो घोषणा गरेको हुनुपर्ने वडा सचिव डोलजङ गुरुङले जानकारी दिएका छन्। वडा कार्यालयले किसानको गोठमा हल गोरु पाले नपालेको स्थानीय टोलवासी तथा जनप्रतिनिधिको स्थलगत अनुगमनपछि मात्रै अनुदान दिइने जानकारी दिएका छन्। कपिल वस्तुको एक विद्यालयका विद्यार्थी एकाएक बेहोस हुन थालेपछि 2 दिनको लागि विद्यालय बन्द गरिएको छ। जिल्लाको शिवराज नगरपालिका 1 शिवपुरमा रहेको नेपाल आदर्श उच्च माध्यमिक विद्यालयका विद्यार्थी बेहोस हुन थालेपछि विद्यालय बन्द गरिएको शिवराज नगरपालिकाका शिक्षा शाखा प्रमुख दिनेश चौधरीले जानकारी दिएका छन्। पठन पाठनकै समयमा केही दिन यता बेहोस हुने, चिच्याउने, रुने लगायत समस्या देखिन थालेपछि विद्यालय बन्द गरिएको हो। विद्यार्थीको स्वास्थ्य अवस्थालाई दृष्टिगत गरी विद्यालय बन्द गरेको विद्यालयका प्रधानाध्यापक मुक्तिनाथ पोखरेलको भनाई रहेको छ। बुधबार मात्रै 10 जना भन्दा धेरै छात्रमा यस्तो समस्या देखिएपछि चिकित्सकको सल्लाहमा आइतबारसम्मको लागि विद्यालय बन्द गरिएको पोखरेलको भनाई रहेको छ। विद्यालयमा समस्या देखिएपछि मनोविश्लेषकहरूसँग परामर्श गरिएको नगर प्रमुख अजय थापाले जानकारी दिएका छन्। केही बेर बेहोस हुने, कराउने गरेपछि आफै ठिक हुने गरेको बताइएको छ। केही समयपछि फेरि अरू विद्यार्थीलाई पनि त्यस्तै समस्या देखिएपछि विद्यालयको पठन पाठन बन्द भएको हो। केही समय अघि सरस्वती आधारभूत विद्यालयमा पनि यस्तै समस्या भएको थियो। अमेरिकामा जुवा खेलाएको आरोपमा एक नेपाली पक्राउ परेका छन्। पक्राउ पर्नेमा शैलेन्द्र कुमार मानन्धर रहेका छन्। उनलाई फेब्रुअरी 11 मा पक्राउ गरिएको हो। उनलाई टेक्सास प्रहरीले पक्राउ गरेको बताइएको छ। उनको पक्राउको 4 कारण खुलाइएको छ, जसमा संस्थागत अपराध, जुवा प्रवर्धन, जुवा अड्डा सञ्चालन, जुवा उपकरण तथा औजारहरूको बरामद लगायत रहेका छन्। अमेरिकामा बस्ने नेपालीहरूका अनुसार पछिल्लो समयमा अनअधिकृत रूपमा जुवा खेलाउनेहरू पक्राउ पर्न थालेका छन्। यिनीहरूको गिरोहले नेपाली विद्यार्थीलाई लक्षित गरेर खेलाउँदै आएका छन्। जुवा खेलाउनेहरूले नेपाली विद्यार्थीहरूलाई जुवाको एजेन्डाको रूपमा दुरुपयोग गरिरहेका छन्। यो घटनालाई नजिकबाट हेरेको अमेरिकाका नेपाली अगुवा प्रसन्न संग्रौलाले नेपालमा पक्राउ परेका हुण्डीबाज र यिनीहरूको सीधा सम्बन्ध हुन सक्ने आशंका व्यक्त गरेका छन्। नेपालमा अभिभावकहरूले पनि आफ्ना छोराछोरीले कसरी खर्च वर्च मिलाइरहेका छन् भनेर गहिरोसँग सोच्न यो घटनाले सबक सिकाएको उनको भनाई रहेको छ। चीनको दक्षिणी शहर ग्वाझाउमा रहेको पुलमा मालवाहक जहाज ठोकिँदा एक सार्वजनिक बस सहित 5 वटा सवारी नदीमा खसेका छन्। दुर्घटनामा 2 जनाको मृत्यु हुनुको साथै 1 जना घाइते भएका छन्। 3 जना बेपत्ता रहेको जानकारी प्राप्त भएको छ। समाचार संस्था सीसीटीभीमा प्रकाशित तस्बिरमा पुलको एक हिस्सामा क्षति पुगेको र जहाज त्यहाँ अड्किएको देखिएको छ। जहाजले सामान भने बोकेको देखिएको छैन। घटना स्थानीय समय अनुसार बिहान 5:30 बजे भएको थियो। बेजिङ न्यूजका
अनुसार घटनामा संलग्न जहाजको क्याप्टेनलाई पक्राउ गरिएको छ भने नजिकका क्षेत्र खाली गरिएको छ। पुललाई स्तर उन्नति गर्ने योजना रहे पनि त्यो टर्दै आएको छ। गन्जाउ पल नदी छेउमा अवस्थित रहेको छ। यो चीनको व्यस्त बन्दरगाह मध्ये एक रहेको छ। घटना भएको नान्सा दक्षिण चीनको सबैभन्दा चाँडो विकास भइरहेको बन्दरगाह भएको बताइएको छ। पूर्वी युक्रेनको एक तालिम क्षेत्रमा 2वटा मिसाइल आक्रमण हुँदा कम्तीमा 60 जना रूसी सेनाको ज्यान गएको छ। डोनेस्टक क्षेत्रमा एक वरिष्ठ कमाण्डरको आगमनको स्वागतको लागि रूसी सेनाहरू भेला भएको बेला क्षेप्यास्त्र प्रहार भएको बीबीसीले जानकारी दिएको छ। रूसी अधिकारीहरूले आक्रमण भएको पुष्टि गरे पनि समाचारमा आए जस्तो मानिसहरूको ज्यान नगएको प्रतिक्रिया दिएको खबरमा उल्लेख रहेको छ। रूसले कब्जा गरेको गाउँ नजिकैको प्रशिक्षण केन्द्रमा आक्रमण भएको हो। घटनापछि दिएको भिडियोमा मृतकको संख्या धेरै देखिए पनि 60 जनाको मात्रै ज्यान गएको भन्दै रूसले घटनालाई लुकाउन खोजेको खबरमा उल्लेख रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।